nullifies the Sugoi Treaty, all the territory about 60,000 square kilometers has to be returned by colonial India to Nepal. बड़े युद्ध नहीं हो रहे, परंतु तनाव एवं संघर्ष सब दूर नजर आ रहा है, बहुतेरे हैं. To highlight the plight of people of Kashmir. Mr. President, India has been violating the basic norms of human rights, humanity and independence since 1947. Not only that, India also has been footing against the UN Declaration of Decolonization. As Clause 1 and 8 of the Nepal-India Peace and Friendship Treaty nullifies the Sugoi Treaty. भारतीय शासकहरूले त्योलाई निरन्तर नेपालमाथिको भूगोलमाथिको आक्रमण, जनसङ्ख्यिक आक्रमण अनि यहाँको प्राकृतिक सारद स्रोतमाथि चाहिँ कब्जा त्यो गर्नको लागि 7 साल पछाडि जो शासक आए, प्रशासकहरू बसे महत्त्वपूर्ण ठाउँमा, उनीहरूलाई नै उनीहरूले उपयोग गरे. यो हस्तक्षेप कहिले बढ्छ सबैले थाहा पाउने गरी, कहिले चाहिँ नि मन्द रूपले हस्तक्षेप बढिरहन्छ. नेपालका ठुला ब्रोडसिट पत्रिकाहरू, ठुला किसिमका चाहिँ अब टेलिभिजनहरू त्यहाँ भनिन्छ नेपालको अन्तर्वार्ता न्युज तपाईँ देख्नुहुन्न. मैले के सुनेको छु भने इन्डियाको एउटा दबाब के छ अरे भने फणेन्द्र नेपाल भन्ने व्यक्तिको चाहिँ ग्रेटर नेपालको अभियन्ता अथवा नेताको रूपमा उसलाई प्रस्तुत नगर्नु. तर चाहिँ भारतीय शासकहरूको मूल उद्देश्य के हो भने नेपाललाई कालान्तरमा सिक्किमै बनाउने हो. त्यसको लागि उनीहरूले यहाँका राजनीतिक पार्टीहरूलाई मद्दत गर्छन्, खरिद्छन्, प्रशासनमा बस्ने कतिपय मान्छेहरूलाई यतिसम्म कि आफ्नो पक्षमा बोल्न लाउने, जनतामा चाहिँ भ्रम पार्ने काम मिडियाहरूलाई पनि कतिपय मिडियाहरूले पनि प्रयोग गरिरहेको हुन्छ. भारतीय इन्ट्रेस्टमा बोल्ने मिडिया नेपालमा पनि छन्, किन नहुने भइहाल्छ. अब मिडिया छैनन् कि, अब त्यस्तै गरेर तपाईँको चाहिने अब यहाँका कतिपय राजनीतिक पार्टीका नेताहरू छैनन् कि, प्रशासनमा बस्ने कतिपय जिम्मेवार मान्छेहरू छैनन् कि, उसले त त्यो वातावरण नगराइकन त आफ्नो पोलिसी यहाँ लागू गर्न सकिन्न नि, यहाँको प्राकृतिक साधन स्रोत कब्जा गर्न सकिन्न नि. नेपालको राष्ट्रपति र प्रधानमन्त्री कसरी बन्छन्? त्यो जनताको बहुमतबाट होइन, संसदको बहुसिटबाट बन्छन्. यो बहुसिटे व्यवस्था हो. त्यसैले कुनै पनि बेला सरकारलाई सांसदले ढाल्न नसक्ने व्यवस्था के हो? जनताले नै सरकार बनाउने व्यवस्था के हो? सांसदको विश्वासको मतबाट होइन कि जनताको 51% मत प्राप्त गरेपछि मात्रै सरकार बनाउने व्यवस्था, जुन व्यवस्थामा 2 दलीय प्रणाली हुन्छ, जुन व्यवस्थामा राइट टु रिजेक्ट हुन्छ, जुन व्यवस्थामा राइट टु रिकल हुन्छ, जुन व्यवस्थामा यसरी मध्यावधि निर्वाचन गराउन सरकार प्रमुख मर्नु नै पर्छ. अमेरिका तपाईँले देख्नुभयो, यस्तो विश्वका 31वटा देश छन् जहाँ राष्ट्रपति मर्यो भने उपराष्ट्रपतिले चलाउँछ, त्यो पनि मर्यो भने अर्कोले चलाउँछ. गर्दै गर्दै 14 जना मरेपछि मात्रै 15औं राष्ट्रपति हुनेले मात्रै मध्यावधि निर्वाचन गर्न पाउँछ. हामीले विकास बजेटलाई चुनावमा खर्च गर्ने गरिकन जो गरिरहेका छौँ, यो अवस्था सिर्जना कसरी भयो? विदेशी मितिदेखि पारी, टिस्टाभन्दा पनि पारी नगरकट्टासम्म, दार्जिलिङ, सिक्किम, सिलगढी अनि उता पश्चिममा काली नदी पारी कुमाउर गढवाल, सतलज नदीको किनारसम्म, सतलज नदीदेखि पूर्व यता भनौँ न होइन, पश्चिममा तर के भने सतलज नदीभन्दा पूर्व, अनि गङ्गा नदीदेखि उत्तर पुरै बिहारको चाहिँ गङ्गाभन्दा उत्तरको भाग करिब 1 लाख वर्ग किलोमिटर, त्यति ठुलो भूभाग चाहिँ इन्डियाले आफ्नो उपनिवेशमा अझै पनि राखेको छ नि त. एकजना चाहिँ मतलब पछिमा उसले इम्पर्सन न्यू क्लब भन्ने कथा छ नि, कति छ राजा नाङ्गे जुलाएर चाहिँ गर्न दिइन्छ. अनि जसले त्यो राजा नाङ्गे मूर्ख हुन्छ, कोहीले भन्दैन. अनि जुलाएर चाहिँ धेरै बाढाते कभरा बनाए, चरा तयारी गरे, मेसिन जोडे ल्याएर लगाइदिए. पहिरो त्यहाँबाट चाहिँ बैलगाडा हालेर सहरमा निकाल्दाखेरि चाहिँ राजा त नाङ्गै छ. जो नाङ्गे हुन्छ मूर्ख हुन्छ भने हुनाले कोहीले भन्दैन, ताली पिटे खान. तर एउटा बालकले भन्यो राजा नाङ्गे छ, राजा नाङ्गे छ भनिसकेपछि राजा पनि हाम भएर भाग्यो, जनताले देखे. यिनी चाहिँ इम्पर्नेन्युकलथका चाहिँ मतलब पात्र हुने, हेर्नुहोस्, थाहा छैन. यिनलाई चाहिँ यिनलाई आलोचना गरेर मुद्दा लाउँछन्. आलोचना गरेर उसले बालकलाई मुद्दा लाएन. उति बेला त्यो इम्पर्नेन्युकलथ बालकलाई मुद्दा हाले, जेल हाले, देखिएन है. इतिहासमा उसले त्यो कथामा लेखाएको छैन. त्यो कथाकार लेखकले एन्डरन भन्ने लेखक हुन्, तिनी बेलायतका हुन् सायद. अनि यहाँ के छ भने तपाईँको अहिले फेसबुकमा, टिभी रेडियोहरूमा तपाईँहरूकै यही चाहिँ मतलब टिभी च्यानलहरूमा विरोध गरेर चाहिँ मुद्दा आउने यिनले कानुन बनाएको छ. आउन चाहन्छु, हामीले गणतन्त्र दिवस भारतले इन्डियाले मनाइरहँदा विरोध गर्नुको कारण चाहिँ सुगौली सन्धिमा गुमेको जमिन
इन्डिया 1947 अगस्त 15 मा इन्डिपेन्डेन्ट हुन साथै हाम्रो पनि त्यही दिन स्वतन्त्र भएको इन्डियन इन्डिपेन्डेन्ट एक्ट मार्फत। तर उनीहरू स्वतन्त्र भए, हाम्रो जमिनलाई उपनिवेश बनाए। र भारतले जे चाहन्छ नेपालका राजनीतिक दलले त्यही भूमिकामा भारतलाई उभ्याइदिने जुन गतिविधि गरे, निश्चय रूपमा यो एउटा खतरनाक प्रवृत्ति हो। केपी शर्मा ओलीले फेरि आफू सत्तामा टिकिरहनको लागि भारतीय सहयोग किन खोजे? सामन्त कुमार गोयललाई भेटेर उनले भारतीय सहयोग किन खोजे? भारतीय चाहिँ सेनापतिलाई नेपाल बोलाएर उनले चाहिँ सम्मान गरे, जबकि भारतीय सेनापतिले नेपालको सार्वभौमसत्ताका विरुद्ध अभिव्यक्ति दिएका थिए। त्यो उनले किन गरे र पछिल्लो समय भारतीय सहयोग केपी शर्मा ओलीले किन खोजे? निश्चित रूपमा यो एउटा रहस्यको कुरा हो। र यदि इन्डियाले आफूलाई विश्वको सबभन्दा ठुलो डेमोक्रेटिक कन्ट्री मान्छ भने डेमोक्रेसीमा उपनिवेश हुन्छ हैन? डेमोक्रेटिक कन्ट्री त अर्को देशको भूभागमा उपनिवेश बनाउँदैन। अहिले कतिपय मान्छेहरूले यहाँ जुलुस निकाल्छन् नि, राजा आऊ देश बचाऊ, राजा नभए देश बच्दैन। त्यो 32 सालमा त यी राजनीतिक पार्टीहरू त थिएनन् नि। त्यो चाहिँ लिपुलेख, लिम्पिया झुरा, काला पानी नेपालको नक्साबाट चाहिँ निकालेर तपाईँको चाहिँ नि त्यस बाँकी भागको चाहिँ नेपालको जुन नक्सा बनाए त्यतिखेर त यिनी पार्टीहरू त थिएनन् नि, होइन? ठिक त्यस्तै 59 सालमा जुन बेला ज्ञानेन्द्र राजा थिए नेपालमा, त्यति बेलै हो भारतले चाहिँ उतातिर मानव सरोवरतिर जाने नेपालको भूमि बाटो बनाएको। अहिले त्यो राजा आऊ देश बचाऊ भन्नेले त्यो थाहा पाउनु पर्दैन। महेन्द्रको पालामा कालापानीमा चाहिँ सेना बस्यो, भारतीय सेना त्यहाँ बस्यो। वीरेन्द्रको पालामा चाहिँ 32 सालमा त्यो चाहिँ त्यहाँको नेपालको ती भूभागलाई चाहिँ नि हटाएर नेपालको नक्सा बन्यो। ज्ञानेन्द्रको पालामा 59 सालमा गएर त्यहाँको त्यो बाटो हाम्रो भूमिबाट मानव सरोवर लैजानको लागि भारतले त्यो बाटो खन्दाखेरि छेक्न पर्दैन, विरोध गर्न पर्दैन। त्यसो भएको हुनाले अब राजा आऊ देश बचाऊ, राजा नभए यो देश बच्दैन जुन भनेर नारा लगाइराखेको छ नि मान्छेले, त्यो निरर्थक कुरा हो, त्यो असत्य कुरा हो। राजाहरूले पनि आफ्नो गद्दीको सुरक्षा कसरी हुन्छ त्यो हदसम्म राष्ट्रियता हो। अरू राजनीतिक पार्टीहरूले पनि तपाईँको चाहिँ नि आफ्नो सत्ता र शक्तिमा जानी भर्याङ चाहिँ देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई चाहिँ सौदाबाजी गरेर हामीले बुझ्यौँ। यो पछिल्लो पटक ओलीजीको पनि देखियो। ओलीजीले चाहिँ त्यो नाकाबन्दी गरेको बेलामा लिएको अडान ठिकै हो, नेपाली जनताले त्यही अडानको आधारमा भोट दिए। पछिल्लो पटक तपाईँको चाहिँ संसदभित्रका सबै राजनीतिक पार्टीहरू एक ढिक्का भएर त्यो भारतले अतिक्रमण गरेको भूभाग, भारतले आफ्नो नक्सा राखेको भूभागलाई नेपालको नक्सा राख्ने कुरामा सबै सहमत भए, होइन? केही नक्सा सहितको चाहिँ किताब छापेर विद्यार्थीलाई पढाउन खोजेपछि ओलीजीले त्यो बन्द गरिदिनु होला भनेपछि राष्ट्रियता त थाहा भयो नि। सेनाको परम सेनाधिपतिले आफ्नो जमिनमा इन्डियाको सेनाले परेड खेलेको देखेको छ कि छैन? अनि राजावादीहरू भन्छन् राजा आऊ देशमा हामीले हाम्रो तत्कालीन ट्रान्सपोर्टेसन इन्टरनेसनल नेपालका अध्यक्ष खेमराज रेग्मी उहाँको नेतृत्वमा हामीले सर्वोच्च अदालतमा प्रधान न्यायाधीशलाई पनि भेटेका थियौँ। त्यहाँ भेट्दाखेरि पनि अब न्याय सेवामा पनि अलिअलि अब अनियमितता, ढिला सुस्तीको गन्ध आयो। अलिअलि होइन, हामीले त देख्दा त्यहाँ प्रष्ट देख्छौँ, किनभने हाम्रा बाउ काका हजुरबाउ सबै त्यो न्यायालयबाट प्रताडित भएका छन्। स्वयं हामी न्याय प्रक्रियाबाट साँच्चै न्याय पाउँछौँ भन्नेमा विश्वस्त छैनौँ। त्यो पनि त आधार हो नि। हामीले चाहिँ नरम बोलीले भन्दाखेरि त्यो गन्ध पाइयो र अनि त्यसपछि भ्रष्टाचारको मात्रा पनि कहीँ कतै आएको सञ्चार माध्यममा आएको पाइयो। त्यस कारण यसलाई चाहिँ यसमा न्याय सेवामा पनि भ्रष्टाचार रोक्नलाई सहकार्य गर्न ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल तयार छ। न्यायालय र ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले सहकार्य गरेर भ्रष्टाचारको मात्रा घटाऊ न्याय सेवामा पनि भनेर हामी गयौँ। अनि त्यसपछि आएर हेर्नुहोस्, अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अध्यक्ष नवीन घिमिरे उहाँलाई पनि हामीले गएर भेट्यौँ। अघि मोदीले उनलाई भेट्न खुफिया एजेन्सीको प्रमुखलाई पठायो। उनीसँग एक्लै भेटघाट गरे राति 12 बजे। अनि हाम्रो देशको चाहिँ राष्ट्रिय अनुसन्धान विभागको प्रमुखलाई
मोदी कहाँ पठाउनु नि त, अनि पो समान देखिन्थ्यो त, होइन? हाम्रो त परराष्ट्र मन्त्री पठाइयो, तर त्यो परराष्ट्र मन्त्रीले पनि परम्परा विपरीत अहिलेसम्म त्यो एउटा परम्परा के रहेछ, शिष्टाचार भेट गर्न पाउने रहेछ प्रधानमन्त्रीलाई, होइन? प्रधानमन्त्रीले अब 10 मिनट 1 कप चियाको समय दिएन, ल चिया पनि नखाने, म धेरै बिजी छु भनेर चाहिँ हात मिलाएर एउटा फोटो मात्रै खिचेको भए पनि त्यसलाई पनि अब हामी महत्त्व नै दिन्थ्यौँ। तर के भने एउटा कुरा चाहिँ सुमोदजी, हामी यहाँ बोल्दा बोल्दै पनि हाम्रो परराष्ट्र मन्त्रीको बेइज्जत गरिएको छ र ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको तर्फबाट मैले भनेको छु, हाम्रो परराष्ट्र मन्त्रीलाई चुच्चे नक्सा हटाएर बुच्चे नक्सा राखेको र नेपालको राष्ट्रिय झन्डा नै नराखेर जुन अपमान गरेको छ त्यो कार्यक्रममा, होइन? प्रधानमन्त्री हाम्रो के समोसा खान गएको तत्कालीन जिल्ला विकास समिति, अहिले अब जिल्ला व्यवस्थापन समिति भएको छ, उसले ठेक्का लगाएको थियो, माछाको ठेक्का लगाएको थियो त्यहाँ माछा मार्नलाई अघि। अनि त्यहाँ नजिकै परासन क्षेत्रमा चाहिँ अब माध्यमिक विद्यालय छ, त्यो माध्यमिक विद्यालयको 10 बिघा जमिन पनि छ। त्यो जमिनको आयस्ताबाट बिरा फाटा माध्यमिक विद्यालय सञ्चालन भइरहेको थियो। अहिले भारतले त्यो 10 बिघा जमिन पनि भारतीयहरूले मिसिदिए, ब्यारतालको सम्पूर्ण भूभाग उनीहरूले लिएर माछा मार्ने ठेक्का लगाउने कुरा पनि उनीहरूले गरे र नेपालीलाई त्यहाँ पस्नै दिँदैन। Nullifies the Sugoi Treaty. All the territory about 60,000 square kilometer has to be returned by colonial India to Nepal. बड़े युद्ध नहीं हो रहे, परंतु तनाव एवं संघर्ष सब दूर नजर आ रहा है, बहुत तेरे हैं। To highlight the plight of people of Kashmir. Mr. President, India has been violating the basic norms of human rights, humanity and independence since 1947. Not only that, India also has been footing against the UN Declaration of Decolonization. As Clause 1 and 8 of the Nepal-India Peace and Friendship Treaty nullifies the Sugoi Treaty, all the territory about 60,000 square kilometer has to be returned by colonial India to Nepal. Greater Nepal Nationalist Front always has been raising the voice against the Indian illegal occupation of Nepali lands. Not only this, India is consistently encroaching upon Nepal's land by removing border pillars deliberately. A large number of Indian paramilitary force has been occupying about 400 square kilometer in Kalapani area since 1962. Foreign army's presence in an independent country is a joke to her sovereignty. I request the UNHRC, it is most necessary to take a serious note of Nepalese concerns. It is hoped that concrete support and priority will be given to Nepal to stop India's expansion of territorial design. Mr. President, the international media has been multiple incidents of linking in India, but not a single incident involves Hindu as victim. All mob linking in India have been carried out against Indian Christians, Muslims and even the Buddhists. The Indian minorities do not make up enough numbers to enjoy majority in any Indian state except Nagaland, where Christians enjoy this privilege. The Indian state has left its minorities exposed to risk of linking at the hands of Hindu mobs. The police and Indian authorities do not protect the Indian minorities. Instead, the Hindu mobs are encouraged to target the minorities, rendering Indian minorities stateless. We expect the international community to take note of the situation of minorities in India and raise the issue forcefully. The persecution of minorities in India has risen drastically over the past few years. India experienced an escalation of attacks on these minorities in 2016, usually led by Hindu nationalists acting largely with impunity. Nearly 80% of Indians are Hindus, so there is no match. There is a clear pattern of rising religious intolerance across the Indian subcontinent, which affects millions of Indians, Muslims, Sikhs and Christians. Therefore, we request mandate holder on minorities issues to urge India to protect its minorities and to control the fundamentalist force and stop supporting them. Mr. President, racism and racial discrimination
is detested everywhere in the world, but it is still prevalent in the form of caste system prevails in India. Indian government claims that it has made various provisions for development of scheduled castes and tribes which are affected by caste system. However, we want to bring this to the attention of this council that actions taken by Government of India are not at all sufficient because the Indian society harbors casteism and the common Indian people still adhere to the concept of untouchability. On top of it, the Indian government has closed down many state government schemes planned for development of scheduled castes, scheduled tribes and other backward castes. Our organization has observed that racial violence has increased in India, especially after a political party with a fascist ideology has come to power. Dalits who have converted to their religion are also being targeted under the pretext of freedom of religion. So, we urge this council to ask India to increase the budget for scheduled caste and scheduled tribes and also to ensure education of caste-based discrimination. Mr. President, India has been violating the basic norms of human rights, humanity and independence since 1947. Not only that, India also has been fighting against the UN Declaration of Decolonization. As Clause 1 and 8 of the Nepal-India Peace and Friendship Treaty nullifies the Sugoi Treaty, all the territory about 60,000 square kilometers has to be returned by colonial India to Nepal. Greater Nepal Nationalist Front always has been raising the voice against the Indian illegal occupation of Nepali lands. Not only this, India is consistently encroaching upon Nepal's land by removing border pillars deliberately. A large number of Indian paramilitary force has been occupying about 400 square kilometers in Kalapan area since 1962. Foreign army's presence in an independent country is a joke to her sovereignty. I request the UNHRC, it is most necessary to take a serious note of Nepalese concerns. It is hoped that concrete support and priority will be given to Nepal to stop India's expansion of territorial